तनहुँ राष्ट्रपतिको भूमि भइसकेको र अब गोविन्द भट्टराईलाई मन्त्री बनाउने शेरबहादुर देउवाको भनाई। रासोपा लक्षित प्रचण्डको अभिव्यक्ति। खहरे खोला सुक्नेवाला छ, रुख हाम्रो साझा चिन्ह भइसक्यो। तनहुँका मतदातालाई प्रचण्डले भने गोविन्द भट्टराईलाई जिताएर पठाउनुस्, मैले मन्त्री बनाउँछु। गण्डकीका मुख्यमन्त्री अधिकारीले शनिबार विश्वासको मत लिँदै 12-2 मा एमालेको जित सुनिश्चित भएको ईश्वर पोखरेलको दाबी। राष्ट्रपति रामचन्द्र पौडेल एम्स अस्पतालको आइसियुमा भर्ना। मतदान स्थल र केन्द्र रहने विद्यालयमा 3 दिन सार्वजनिक बिदा दिन सरकारसँग आयोगको आग्रह। चोलेन्द्रको महाअभियोग प्रस्ताव निष्क्रिय गर्ने निर्णय विरुद्धको रिट हेर्न नभ्याइने सूचीमा राखियो। परिवर्तनमा योगदान गर्नेलाई अपराधी भनिए कांग्रेस एमाले कोही पनि नबस्ने विप्लवको भनाई। भरतपुरमा एमालेको शक्ति प्रदर्शन। महिला हिंसा गर्नेलाई चितवनवासीले सजाय दिने न्यौफानेको चेतावनी। युवराज सफललाई कारबाही गर्न पूर्व मन्त्री बडुले संसदमै गरे माग। जितनारायणलाई भोट माग्दै प्रकाशमानले भने आवेगले होइन विवेकले मत हाल्नु होला। ओली प्रवृत्तिका मानस पुत्र फन्टुसहरू सडकमा नेता भएर हिँडेका छन्, यस्तै फन्टुसले जित्छन्। रासोपा लक्षित घनश्याम भुसालको टिप्पणी। अदालतको आदेश नटेरेपछि एसपी बस्नेतलाई 15 दिनको कैद सजाय। कर्मचारीहरूले गरे आन्दोलनको घोषणा। सिंहदरबार ठप्प पार्ने चेतावनी। पदम लिम्बुको अन्त्येष्टि शनिबार, अन्तिम संस्कार अघि शव यात्रा गरिने। महोत्तरीमा बसको ठक्करबाट मोटरसाइकलमा सवार एकै परिवारका 3 जनाको मृत्यु। युएईमा पदमले जिते 70 करोडको चिट्टा, भन्छन् अझै पनि विश्वास लागेको छैन। थप 108 जनामा कोरोना संक्रमण। सक्रिय संक्रमितको संख्या 386 पुग्यो। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आचमिति विक्रमसम्म 2080 वैशाख महिनाको 7 गते बिहिबार, इस्वीसम्म 2023 अप्रिल 20 तारिक। यसै गरी आज वैशाख कृष्ण औँसी सँगै माता तीर्थ औँसी आमाको मुख हेर्ने दिन पनि रहेको छ। सम्पूर्ण आमाहरूमा नमन व्यक्त गर्न चाहन्छौँ अनि सम्पूर्ण नेपालीहरूमा आमाको मुख हेर्ने दिनको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन सदा चाहिँ आज पनि देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विशेष गरी उपचुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भागदौड सँगै टीका टिप्पणी, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। तनहुँ राष्ट्रपतिको भूमि भइसकेको र अब भट्टराईलाई मन्त्री बनाउने तर्क दिएका शेरबहादुर देउवाको प्रसङ्गबाट नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले देश निर्माणमा आदिकवि भानुभक्त आचार्यको योगदान पनि पृथ्वीनारायण शाहको जतिकै भएको बताएका छन्। बुधबार तनहुँको चुनावी सभालाई सम्बोधन गर्दै उनले देश निर्माणमा तनहुँको योगदान उच्च रहेको बताएका छन्। तनहुँ आदिकवि आचार्यको जन्मभूमि रहेको छ। देउवाले तनहुँ अब राष्ट्रपतिको भूमि पनि भएको बताए। देश निर्माणमा आदिकवि भानुभक्त आचार्यको योगदान पृथ्वीनारायणको भन्दा कम रहेको छैन। देउवाले भने तनहुँले अब राष्ट्रपति पनि पाइसकेको छ, यो राष्ट्रपतिको समेत भूमि रहेको छ। उनले जिताएर पठाए। गोविन्द भट्टराईलाई मन्त्री बनाउने पनि बताएका छन्। भट्टराई तनहुँ 1 बाट गठबन्धनका साझा उम्मेद्वार रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै खहरे खोला सुक्ने टिप्पणी गरेका छन्। तनहुँमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले भने कहिलेकाहीँ खहरे खोला उर्लिएर आउँछ, डरलाग्दो गरी आउँछ, तर त्यो सुक्नेवाला रहेको छ। नदी भने गम्भीर ढङ्गले महासागरतिर लम्किरहन्छ, यो कुरा कहिल्यै पनि नभुलौँ। उनले कुनै आँधी हुरी र बताससँग नआत्ती सती साल झैँ खडा भएर शान्ति, संविधान र विकासको निम्ति उभिन पनि आग्रह गरेका छन्। एमाले सहित 7 दलीय गठबन्धनबाट प्रधानमन्त्री हुँदा पनि आफूलाई चयन नभएको उल्लेख गर्दै प्रचण्डले स्वाभाविक गठबन्धन यही भएको बताएका छन्। प्रचण्डले तनहुँ 1 मा नेपाली कांग्रेसका उम्मेद्वार गोविन्द भट्टराईलाई विजयी गराउन पनि अपील गरेका छन्। तनहुँमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले भट्टराईलाई विजयी बनाएर पठाए, मन्त्री बनाउने जिम्मा आफ्नो रहेको बताएका छन्। प्रचण्डले भने मक्सिर 4 अघि चुनावी सभामा मैले रामचन्द्र पौडेलजीलाई जिताउन अपील गरे। मैले प्रधानमन्त्री बन्नुहुन्छ भनेको थिएँ, त्यो
भन्दा ठूलो देशकै सर्वोच्च पदमा निर्वाचित हुनुभयो, मेरो भनाई खेर गएको छैन। प्रचण्डले मतदाता न्यायाधीश रहेको भन्दै भट्टराईलाई विजयी गराउन आग्रह गरेका छन्। गोविन्दजीलाई जिताउनुहोस्, उहाँ मन्त्री बन्नुहुन्छ, म प्रधानमन्त्री रहेको छु, मन्त्री बनाउने मैले हो, यो प्राङ्गण भाग्यमानी रहेको छ। तपाईहरूले रामचन्द्रजीलाई जस्तै गठबन्धनका साझा उम्मेद्वार गोविन्दजीलाई जिताउनुहोस्, बाँकी काम हाम्रो हो। यो उपचुनावपछि हाम्रो सरकार रहिरहनेछ। गोविन्द भट्टराई त्याग र तपस्याका रूपमा कीर्तिमानी बनाएको योग्य उम्मेद्वार रहेको पनि प्रचण्डको भनाई रहेको छ। अल्पमतमा परेका गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत लिने भएका छन्। संवैधानिक बाध्यताका कारण उनले वैशाख 9 गते भित्रै विश्वासको मत लिनुपर्ने रहेको छ। प्रदेश सभाको बैठक पनि 9 गते शनिबारलाई नै डाकिएको छ। सोही दिनको बैठकमा विश्वासको मत लिने विषयलाई कार्यसूचीमा समावेश गर्न भन्दै उनले प्रदेश सभा सचिवलाई सरकारका प्रवक्ता रोशन बहादुर गाह थापा मार्फत पत्र पठाएका छन्। गत चैत 10 गते अधिकारी नेतृत्वको सरकारमा सहभागी भएको माओवादी केन्द्रका मन्त्रीले राजीनामा दिएपछि सरकार अल्पमतमा परेको हो। 60 सदस्यीय गण्डकी प्रदेश सभामा सरकार बनाउनका लागि 31 सांसदको समर्थन चाहिने देखिएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले 12 क्षेत्र नम्बर 2 मा एमालेको जित सुनिश्चित रहेको बताएका छन्। चुनावी अभियानका क्रममा बुधबार 12 आएका नेता पोखरेलले चुनाव जित्ने थुप्रै आधार रहेकाले उम्मेद्वार पुरुषोत्तम पौडेलको विजय निश्चित भएको बताएका छन्। वैशाख 10 गते हुने निर्वाचनका लागि एमालेको ठूलो शक्ति एकताबद्ध ढंगले परिचालित हुनु र विकास प्रेमी नेता उम्मेद्वारका रूपमा मैदानमा हुनु नै एमालेले चुनाव जित्ने मुख्य आधार रहेको पोखरेलको भनाइ रहेको छ। नेता पोखरेलले गिरा पार्टी चियार्दै हिँड्नेलाई भन्दा जनतासँग बसेर काम गर्ने भूमिपुत्रलाई जिताउन 12/2 का मतदाता उत्साहित देखिएको पनि बताएका छन्। लामो समयदेखि 12 को भूगोलमा बसेर जनता पक्षमा काम गरेका व्यक्तिलाई एमालेले उम्मेद्वारका रूपमा अघि सारेको भन्दै नेता पोखरेलले यसको मूल्याङ्कन जनताले नै गर्ने प्रतिक्रिया दिएका छन्। अन्य पार्टीका उम्मेद्वार र एमालेको उम्मेद्वारलाई तुलना गरेर जनताले मतदान गर्ने नेता पोखरेलको भनाइ रहेको थियो। नेता पोखरेलले 12/2 को विकासका लागि पनि एमाले उम्मेद्वार पौडेलको जित आवश्यक रहेको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको भारतको राजधानी नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा उपचार सुरु भएको छ। राष्ट्रपति पौडेललाई एम्सको भिआइपी आइसियुमा राखेर उपचार सुरु गरिएको छ। राष्ट्रपति पौडेललाई बुधबार बिहान नयाँ दिल्ली स्थित विमानस्थलमा अवतरण गरे लगतै भारतको लागि नेपाली राजदूत शंकर शर्मा र भारतीय विदेश मन्त्रालयको अर्थ डिभिजन प्रमुख अनुराग श्रीवास्तवले रिसिभ गरेका थिए। उनलाई उच्च सुरक्षा सहित एम्समा पुर्याइएको थियो। स्वास्थ्यमा सुधार भएपछि राष्ट्रपति रामचन्द्र पौडेललाई थप उपचारका लागि एयर एम्बुलेन्सबाट बुधबार बिहान भारत लगिएको हो। राष्ट्रपति पौडेललाई श्री एयरलाइन्सको विमानलाई एयर एम्बुलेन्समा परिणत गरी नयाँ दिल्ली लगिएको जानकारी प्राप्त भएको थियो। निर्वाचन आयोगले उपनिर्वाचनको मतदान हुने क्षेत्रका विद्यालयमा 3 दिन सार्वजनिक बिदा दिन सरकारसँग अनुरोध गर्ने निर्णय गरेको छ। उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको बैठकले उक्त निर्णय गरेको आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिएका छन्। मिति 2080 1 महिना 8 गतेदेखि मिति 2080 1 महिना 10 सम्म 3 दिनका लागि उपनिर्वाचन हुने क्षेत्रका मतदान स्थल तथा मतदान केन्द्र रहेका विद्यालयहरूको उपयोग गर्नुपर्ने भएकाले उक्त 3 दिनका लागि विद्यालयमा सार्वजनिक बिदाको व्यवस्था मिलाउन मुख्य सचिव मार्फत नेपाल सरकारलाई अनुरोध गर्ने निर्णयमा भनिएको छ। त्यस्तै उपनिर्वाचन हुने जिल्लाहरूमा उपयुक्त सुरक्षा व्यवस्था अवलम्बन गरी सार्वजनिक यातायातको सञ्चालन तथा व्यवस्थापन गर्न गृह मन्त्रालयमा लेखी पठाउने निर्णय पनि भएको छ। पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग निष्क्रिय गर्ने संसद सचिवालयका महासचिवको निर्णय विरुद्धको रिटमा हिजो सुनवाई स्थगित भएको छ। संवैधानिक इजलासमा परेको उक्त रिट हेर्न नभ्याइने सूचीमा परेको छ। अघिल्लो संसदको कार्यकाल सकिएसँगै मक्सिर 20 गते जबराले आफू विरुद्ध दायर भएको महाअभियोग प्रस्ताव निष्क्रिय भएको भन्दै संसद सचिवालयमा निवेदन दिएका थिए। सो निवेदनको माग सम्बोधन गर्दै महासचिवले महाअभियोग निष्क्रिय भएको पत्र मक्सिर 21 गते जारी गरेका थिए। महासचिवको पत्र सर्वोच्च अदालत प्रशासनमा पेश भएसँगै सोही दिन सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीहरूले संयुक्त रूपमा पत्र असंवैधानिक भएको भन्दै रिट दायर गरेका थिए। रिटमा मक्सिर 22 गते सुनवाई गर्दै महासचिवको पत्र तत्काल कार्यान्वयन नगर्न संवैधानिक इजलासबाट अन्तरिम आदेश जारी भएको थियो। अन्तरिम आदेश जारी भएपछि सो रिटमा पहिलो पटक सुनवाई तोकिएको हो।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले मुलुकको परिवर्तनका लागि योगदान गर्नेहरूलाई अपराधीकरण गर्न खोजिए दुर्दशा निम्तिने चेतावनी दिएका छन्। जनप्रचार तथा प्रकाशन प्रणालीले बुधबार काठमाडौँमा गरेको राजनीतिक अस्थिरता, आर्थिक संकट र सञ्चारको दायित्व विषयक अन्तर्क्रिया कार्यक्रममा उनले परिवर्तनका अगुवालाई अपराधी घोषित गर्न खोजिए नेपाली कांग्रेस, नेकपा एमाले लगायतका कोही नेता पनि नबस्ने स्पष्ट पारेका छन्। उनले एकताबद्ध भएर संकटलाई निकास दिन आफ्नो पार्टी तयार रहेको जिकिर गरे। अहिलेको राज्य प्रणालीले जनचाहनाको प्रतिनिधित्व गर्न नसकेको प्रति सिङ्गो समाज प्रष्ट रहेको उनले बताएका छन्। फरक प्रसङ्गमा उनले मुलुकमा राजनीतिक स्थिर हुन नसकेको कारण अनेक समस्या उत्पन्न भएको पनि बताएका छन्। विप्लवले कुनै एक सरकारले पूर्णकालीन काम गर्न नपाउने गरी मुलुकमा राजनीतिक अस्थिरता देखिएको र यसको असर मुलुकको आर्थिक लगायत विभिन्न क्षेत्रमा देखिएको बताएका छन्। अहिले पनि पछिल्लो निर्वाचन पछि सरकारले पूर्ण आकार पाउन नपाउँदै सरकार परिवर्तनको खेल सुरु भइसकेको उनले बताएका छन्। पछिल्लो 15 वर्ष मुलुकको नेतृत्वमा बसेकाहरूले देशलाई अघि बढाउन नसकेको उनको आरोप रहेको छ। मुलुकको राज्य प्रणाली संकटग्रस्त भए उद्धारका नाममा आउने विदेशी शक्तिहरूले सम्पूर्ण देश नै कब्जा गर्ने खतरा रहेको पनि उनको भनाइ रहेको छ। चितवन 2 का नेकपा एमालेका उम्मेद्वार राम नेउपानेको घर दैलोमा कार्यकर्ता र स्थानीयको सहभागिता उत्साहपूर्ण रूपमा बढेको छ। बुधबार ठूलो संख्यामा भेला भएका महिलाले शक्ति प्रदर्शन गरेका छन्। अनिम संघको आह्वानमा नेउपानेको पक्षमा शक्ति प्रदर्शन गरिएको छ। रवि लामिछानेको पक्षमा महिलालाई सामाजिक सञ्जालमा बढी देखाइएकाले एमालेले शक्ति प्रदर्शन गरेको अनिम संघले जानकारी दिएको छ। घर दैलो पछि आयोजित कोण सभामा एमाले केन्द्रीय सचिव तथा पूर्व मन्त्री पद्मा अर्यालले चितवन 2 का जनताले नैतिकताको मापनमा राम नेउपानेको विकल्प अरू खोज्न नसक्ने दाबी गरेकी छिन्। एमाले सपना बाँड्ने पार्टी नभएको भन्दै बोलेका कुरा पूरा गर्ने पार्टी भएको पनि अर्यालको भनाइ रहेको छ। उम्मेद्वार नेउपानेले चितवनका महिलालाई विभिन्न ढंगले अपमानित गर्ने र सामाजिक सञ्जालमा जथाभावी लेख्ने हरकत बन्द गर्न चेतावनी दिएका छन्। उनले आफू नैतिक रूपमा नचुकेको र सधैँ चितवनवासीका जनताकै काखमा रहेको समेत बताएका छन्। नेपाली कांग्रेसका सांसद दिलेन्द्र बडुले युवराज सफललाई कारबाही गर्न माग गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै तथ्यहीन आरोप लगाएकाले कारबाहीको माग गरेका छन्। दोहोरो नागरिकताको विषयमा आफ्नो नाम समेत जोडेर सञ्चार माध्यममा आएको प्रति पनि उनले ध्यानआकर्षण गराएका छन्। उनले भने मेरो सन्दर्भमा यस्तो गम्भीर आरोप लगाएर झुटा र आधारहीन समाचार प्रति गहिरो दुःख व्यक्त गर्दछु। म माथि लगाइएको आरोप पुष्टि गर्न ठाडो चुनौती पनि दिन चाहन्छु। मन्त्रीको जिम्मेवारी लिसकेको आफू जस्तो व्यक्तिमाथि लगाइएको यस्तो आरोपले जिम्मेवार नागरिकको प्रतिष्ठामा गम्भीर चोट पुगेको उनको भनाइ रहेको थियो। पौडेलले पूर्व मन्त्री बडु सहित केही व्यक्तिहरूको दोहोरो नागरिकता रहेको भन्दै छानबिन गर्न गृह मन्त्रालयमा उजुरी दिएका थिए। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले यो उपचुनाव मात्रै नभएर प्राप्त उपलब्धिको रक्षा गर्ने कि नगर्ने सवाल रहेको बताएका छन्। चितवनका उम्मेद्वार जितनारायण श्रेष्ठलाई मत माग्न पुगेका नेता सिंहले चितवनको चुनावी सभालाई सम्बोधन गर्दै गठबन्धनका साझा उम्मेद्वारको जित नै लोकतन्त्रवादीको हुने बताएका छन्। उनले भने जनताले आवेगमा नभई विवेकले मतदान गर्नुहुन्छ भन्नेमा विश्वस्त रहेको छु। सधैँ सुख दुःखमा उभिने सबैको घर आँगनमा सजिलै भेटिने उम्मेद्वारका पक्षमा मतदान गर्नु भनेको राजनीति प्रतिको सम्मान रहेको छ। गठबन्धनका साझा उम्मेद्वार श्रेष्ठ सबैका लागि सर्वस्वीकार्य उम्मेद्वार रहेको बताउँदै चितवनको विकास र समृद्धिका लागि गठबन्धनका उम्मेद्वारलाई जिताउन पनि प्रकाश मानले आग्रह गरेका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले अहिले राजनीतिक भद्रगोल हुनुको मुख्य कारक एमाले अध्यक्ष केपी शर्मा ओली भएको आरोप लगाएका छन्। पार्टी निकट विद्यार्थी संगठन अनि राष्ट्र ब्यूको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै ओलीवादको सिद्धान्त म र मेरो फाइदा मात्रै भएको टिप्पणी गरेका छन्। हामीले बनाएको धेरै राम्रो पार्टीभित्र एउटा मुसल जन्मियो, त्यो ओलीवादको मुसल रहेको थियो। ओलीवाद भनेर मैले व्यक्तिगत कुरा गर्न खोजेको होइन, त्यो एउटा प्रवृत्तिको रूपमा हुर्कियो, त्यसमा विचार म हो मेरो हो भन्ने भयो। उनले भने मलाई जे गर्दा फाइदा हुन्छ त्यही गर्छु, त्यही नै ओलीवादको सिद्धान्त रहेको छ। यो मेरो विचार हो, मेरो फाइदाको सिद्धान्त हो, मेरा समर्थक मात्रै असल हुन्, अरू सबै शत्रु हुन्। यति भएपछि ओली प्रवृत्तिको मुसल तयार भयो। नेता भुसालले थपे ओलीवादको यही कारणले ओली प्रवृत्तिका मानस पुत्र र तिनबाट जन्मेकाहरू सडकमा रहेका छन्। जब अनुशासनहीनता र मूल्यहीनताका बीचमा फन्टुसहरूका बीचमा झगडा हुन्छ वा प्रतिस्पर्धा हुँदा
कसले जित्छ भन्दा सबैभन्दा फन्टुसले नै जित्ने गरेको छ। आज त्यही भएर सडकमा सबैभन्दा धेरै फन्टुस नेताहरू भएर हिँडिरहेका छन्। संसद र पार्टी विघटन गरेर ओलीले देशको राजनीतिक भद्रगोल बनाएकै कारणले वैकल्पिक भन्नेहरू अहिले सडकमा देखिएको पनि उनको आरोप रहेको छ। सर्वोच्च अदालतले अवहेलना मुद्दामा दोषी ठार भएका तत्कालीन डीएसपी रमेश बस्नेतलाई 15 दिन र 5000 रुपियाँ सजाय सुनाएको छ। यद्यपि क्षमा याचना सहित निवेदन दिएको अवस्थामा उनलाई भएको सजाय मिनाहा हुन सक्ने पनि फैसलाको पूर्ण पाठमा उल्लेख रहेको छ। अंश सम्बन्धी मुद्दामा पाटन उच्च अदालतले गरेको आदेश नटेरेको भन्दै जगतमाया श्रेष्ठ र उनका छोरा इन्द्रबहादुर श्रेष्ठले काठमाडौँ प्रहरी परिसर र मुद्दा शाखामा कार्यरत डीएसपी बस्नेत विरुद्ध 2072 सालमा सर्वोच्च अदालतमा अवहेलनाको मुद्दा दायर गरेका थिए। उक्त मुद्दामा ईश्वर प्रसाद खतिवडा र कुमार चुडालको संयुक्त इजलासले हालै अन्तिम सुनवाई गरेको छ। त्यसका लागि फैसलाको जानकारी पाएको 3 महिना भित्र पुनरावेदन दिँदै गल्तीको क्षमा याचना माग्नु पर्नेछ। बस्नेत हाल एसपी रहेका छन्। निजामती कर्मचारीहरूका युनियनहरूले सरकारको प्रशासनिक केन्द्र सिंहदरबार ठप्प पार्ने गरी आन्दोलन गर्ने घोषणा गरेका छन्। ट्रेड युनियनहरूले यही वैशाख 19 र 20 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई एसएमएस पठाउने कार्यक्रम पनि सार्वजनिक गरेका छन्। साथै वैशाख 21 गते सिंहदरबार कार्यस्थल रहेका कर्मचारीहरू कार्यालयमा अनुपस्थित रहने पनि उनीहरूको आन्दोलनको कार्यक्रममा उल्लेख रहेको छ। कर्मचारी युनियनका सचिव प्रकाश भट्टराईले कर्मचारीहरूले उठाएका माग सरकारले सम्बोधन नगरेकाले आन्दोलनका कार्यक्रम सार्वजनिक गर्नु परेको बताएका छन्। प्रस्तावित संघीय निजामती सेवा ऐनमा आफूहरूले उठाउँदै आएका माग समावेश नगरिएकाले आन्दोलन गर्न लागि उनले जानकारी दिएका छन्। प्रदेशको नाम कोशी राखेको विरोधमा भएको प्रदर्शनका क्रममा मृत्यु भएका पदम लिम्बुको अन्त्येष्टि शनिबार गरिने भएको छ। कोशी प्रदेश नामाङ्कनको विरोधमा गत चैत 5 गते विराटनगरमा भएको प्रदर्शनमा घाइते भएका उनको चैत 10 गते उपचारको क्रममा मृत्यु भएको थियो। मृत्युको 29 दिनपछि उनको अन्त्येष्टि गर्न लागि छ। वैशाख 9 गते शव यात्रापछि अन्त्येष्टि गरिने संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चकी केन्द्रीय उपाध्यक्ष विष्णु तुम्बाहाङ फेलले जानकारी दिएकी हुन्। अन्त्येष्टि अघि शवलाई अन्तिम श्रद्धाञ्जलीका लागि सुनसरीको धरान, इटाहरी र विराटनगरमा राखिनेछ। मुख्यमन्त्री कार्यालय विराटनगर अगाडि केही समय श्रद्धाञ्जलीका लागि शव राखेर बेलबारीमा लगेर अन्त्येष्टि गर्ने तयारी भएको उनले जानकारी दिएकी हुन्। महोत्तरीको गौशाला नगरपालिका 1 स्थित बसले मोटरसाइकलमा ठक्कर दिएपछि एकै परिवारका 3 जनाको मृत्यु भएको छ। हिजो दिउँसो 3 ख 2396 नम्बरको बसले ठक्कर दिँदा मध्य प्रदेश 01004 प 68 19 नम्बरको मोटरसाइकललाई ठक्कर दिएपछि मोटरसाइकलमा सवार श्रीमान श्रीमती र उनकी भतिजीको मृत्यु भएको छ। प्रहरीका अनुसार मोटरसाइकलमा सवार सिराहाको कल्याणपुर नगरपालिका 10 का 26 वर्षीय अमृत मण्डल र उनकी श्रीमती 24 वर्षीय अन्जु मण्डल, उनकै भतिजी 6 वर्षीय अंशु मण्डलको मृत्यु भएको जानकारी प्राप्त भएको छ। मोटरसाइकलमा उनीहरू शम्सीबाट जनकपुर धाम आउँदै गर्दा बसले ठक्कर दिएको हो। ठक्कर दिने बस प्रहरीले नियन्त्रणमा लिएको छ भने चालक फरार रहेको जानकारी प्राप्त भएको छ। युएईमा कार्यरत एक नेपालीलाई झण्डै 70 करोड रुपियाँ भन्दा बढीको चिट्टा परेको छ। युएईमा ड्राइभरको रूपमा कार्यरत नेपाली नागरिक पदमले महजुद राफल ड्र मार्फत 20 मिलियन दिराम अर्थात् यो समाचार तयार पार्दाको विनिमय दर अनुसार 71 करोड 70 लाख 82,496 रुपियाँ बराबरको चिट्टा जितेको युएईको स्थानीय सञ्चार माध्यम फाजिल टाइम्सले उल्लेख गरे अनुसार पदमले चिट्टाको 5 नम्बर मिलाएका छन्। उनले मिलाएको नम्बर 5, 10, 41, 46 र 49 रहेको छ। सन् 2023 मा मात्रै नम्बर मिलाएर पहिलो ठूलो चिट्टा जित्ने पदम पहिलो सहभागी भएका छन्। बुधबार आफूले जितेको रकम बुझ्दै पदमले भनेका छन्, मलाई अझै पनि विश्वास लागिरहेको छैन। पदमले युएईमा गाडी चलाएर 5700 दिराम अर्थात् 2 लाख रुपियाँ बराबरको प्रत्येक महिना कमाउँदै आएका छन्। उनी 23 वर्षदेखि युएईमा एउटै कम्पनीमा काम गरिरहेका छन्। उनले यसअघि पनि केही मात्रामा यस्तो चिट्टा रकम जितेको जानकारी दिएका छन्, तर आफूले यति ठूलो रकम जित्छु भन्ने सपनामा समेत नदेखेको पदमको भनाइ रहेको छ। उनले पहिलो लक्की नम्बर आफ्नी श्रीमती छोरीसँग सोधेर राखेको र त्यसपछिको अर्को नम्बर आफैले राखेको बताएका छन्। पदमले आफूले मेहनत गरेर कमाएको रकमबाट पनि विभिन्न असहाय र पीडित व्यक्तिहरूलाई सहयोग गरेको भन्दै अब झन सहयोग गर्न आफूसँग पैसा भएको भन्दै खुसी व्यक्त गरेका छन्। यसअघि गुल्मीका भरत विकले पनि महजुजको लक्की ड्र मार्फत झण्डै 35 करोड रुपियाँको चिट्टा जितेका थिए।
पछिल्लो 24 घण्टामा थप 108 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 2450 नमुना मध्ये 778 जनाको PCR परीक्षण गर्दा 55 जना र 1672 जनाको एन्टिजेन परीक्षण गर्दा 53 जना गरी 108 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै कोरोनाको सक्रिय संक्रमितको संख्या 386 पुगेको छ भने संस्थागत आइसोलेसनमा 21 जना, आइसियुमा 7 र भेन्टिलेटरमा 3 जना उपचाररत रहेका छन्। संक्रमण बढेसँगै स्वास्थ्य मन्त्रालयले कोरोना भाइरस विरुद्धको खोप लगाउन पनि सबैलाई आग्रह गरेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।